नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म विनिता केसी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। दार्चुलाको व्यासमा भारतीय परनिर्भरता हटाउने सरकारी योजना, छारुङमा हेलिप्याड टिङ्करमा भन्सार र सीमा प्रशासन राखिने एकीकृत कार्ययोजना समेत तयार। सुदूरपश्चिम प्रदेशमा आईसीयू र भेन्टिलेटरको चरम अभाव। सेती प्रादेशिक अस्पतालका 16वटै भेन्टिलेटर भरिए, कोरोना संक्रमितको उपचारमा सकस। कैलाली कञ्चनपुरमा मलको समस्या यथावत। हिउँदे बाली लगाउने समयमा पनि मलको चरम अभाव। छिट्टै आयात गर्ने प्रदेश सरकारको आश्वासन। 150 वर्षदेखि हुँदै आएको ऐतिहासिक जलजीवी मेला स्थगित। कोरोनाको कारण नेपाल भारत दुवैतर्फ मेला नलाग्ने स्थानीय व्यवसायी मर्कामा। र कञ्चनपुरको कालीकेश पर्यटकीय क्षेत्रमा विकास गरिँदै डीपीआर बनाउने प्रक्रिया सुरु। वन मन्त्रालयको सहकार्यमा काम थाल्ने अध्यक्ष थापा छेत्रीको भनाई। अब सुदूरपश्चिम खबर विस्तारमा। दार्चुलाको व्यास गाउँपालिकामा भारतीय निर्भरता हटाउन सरकारले एकीकृत कार्ययोजना तयार पारेको छ। गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ, रक्षा, भौतिक पूर्वाधार तथा यातायात, खानेपानी, उद्योग, वाणिज्य तथा आपूर्ति, स्वास्थ्य, सञ्चार, शिक्षा लगायत मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार र व्यास गाउँपालिकासँग समन्वय गरेर रणनीतिक महत्त्वको 22 बुँदे कार्ययोजना बनाएको हो। सीमा क्षेत्रका नागरिकले सार्वजनिक सेवा प्रवाहदेखि दैनिक जीवनयापन लगायतमा अभाव र समस्या झेल्नु नपरोस्, न्यूनतम सेवा सुविधा आफ्नै देशबाट उपलब्ध गराउन सकियोस् भनेर रणनीतिक महत्त्वको कार्ययोजना ल्याइएको बताइएको छ। दार्चुला जिल्ला व्यास गाउँपालिकाले विकास तथा सेवा प्रवाहमा सुधार सम्बन्धी एकीकृत कार्ययोजना कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार र व्यास गाउँपालिकामा पनि पठाएको छ। पूर्वाधार निर्माण लगायत केही बाहेक अधिकांश कार्ययोजना आगामी असार मसान्तभित्र सम्पन्न गरिसक्ने नीति लिएको मन्त्रालयले जनाएको हो। सो क्षेत्रमा बस्ने मौका सौका समुदायको व्यवस्थाले जीवनयापनका लागि भारतीय बजारसँग आश्रित रहेका छन्। भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरा पनि वडा नम्बर 1 अन्तर्गतकै भूभाग रहेका छन्। कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दै गएपछि सुदूरपश्चिम प्रदेशमा उपचारका लागि समस्या हुने देखिएको छ। गम्भीर प्रकृतिका लक्षणसहित संक्रमित बढेपछि सुदूरपश्चिममा भएका सीमित आईसीयू, भेन्टिलेटर र आइसोलेसन बेड भरिभराउ भएपछि उपचारमा समस्या उत्पन्न भएको हो। सुदूरपश्चिमको रेफर अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालका 16 भेन्टिलेटर यति बेला भरिएका छन्, जसका कारण आईसीयू आवश्यक पर्ने अन्य संक्रमित उपचारबाट वञ्चित भएका छन्। 17वटा भेन्टिलेटर रहेको अस्पतालमा अहिले 16 जनाको अक्सिजनमा राखेर उपचार भइरहेको छ। जटिल प्रकृतिका संक्रमितको संख्या बढेसँगै आईसीयू र भेन्टिलेटरको अभाव सिर्जना भएको हो। जटिल किसिमका संक्रमितलाई रेफर गर्नुको विकल्प नरहेको अस्पतालले जानकारी दिएको छ। स्वास्थ्य निर्देशनालयले भने उपचारका लागि भेन्टिलेटर र आईसीयू थप्न लागेको दाबी गरेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अवलोकनका लागि खुले पनि पर्यटक भने आएका छैनन्। विगतका वर्षमा चाडपर्वका बेला आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ हुने गरे पनि कोरोनाको त्रासले पर्यटक नआउँदा निकुञ्ज सुनसान जस्तै भएको छ। विगतका वर्षमा चाडपर्वको समयमा जंगल सफारीका लागि उल्लेख्य पर्यटक आउने गरे पनि यति बेला जिल्लाभित्रका 2-4 जना पर्यटक मात्रै आउने गरेको निकुञ्जले जनाएको हो। 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाटा निकुञ्जमा धेरै पाटेबाघ, विश्वमै दुर्लभ बारसिंगाको विशाल झुण्ड, दुर्लभ एकसिङे गैंडा, हात्तीको लस्कर अवलोकन गर्न सकिन्छ। निकुञ्जले कार्तिक 1 गतेदेखि स्वास्थ्य सुरक्षाका मापदण्ड पुर्याएर जंगल सफारी गर्न सकिने भन्दै सूचना पनि प्रकाशित गरेको थियो। हिउँदे खेती गर्ने समयमा कैलाली र कञ्चनपुरमा रासायनिक मलको चर्को अभाव भएको छ। हिउँदे खेती अन्तर्गत किसानले तोरी छर्ने तथा तरकारी लगाउने समयमा आवश्यक रासायनिक मलको चर्को अभाव हुँदा किसान मर्कामा परेका छन्। किसानलाई यति बेला हिउँदे बालीका लागि मलको खाँचो छ।
धान खेतीमा मल नपाएका कृषकहरू यति बेला हिउँदे बालीका लागि मलको जोहो गरिरहेका छन्। बालीमा रासायनिक मल प्रयोग गर्ने बेला भएको छ, तर कैलाली र कञ्चनपुरका किसानहरू मलका लागि भौतारिन थालेका छन्। हिउँदे बालीमा राम्रो उत्पादन गर्ने योजना बुनेका कैलाली र कञ्चनपुरका किसानहरू यति बेला मलको अभाव झेल्न बाध्य छन्। जो मल चाहिएको छ त्यही बेला त्यो मल पुर्याउन सकिएको छैन। डिएपी मिल्ने ठाउँमा युरिया पुर्याउँछन्, तर त्यसको भाउ चाहिँ डिएपी 2500 मिल्ने ठाउँमा 5000 जतिमा पनि हामी इन्डियाबाट किनेर ल्याउँछौँ। स्वदेशमा मल नपाए पनि भारतबाट मल ल्याएर भए पनि बाली लगाएका यस क्षेत्रका किसानलाई यस वर्ष सीमा प्रतिबन्ध तगारो बनेको छ। हिउँदे तथा नगदे बालीदेखि खाद्यान्न बालीका लागि मलको खाँचो छ, तर युरिया र डिएपी मल नपाउँदा उत्पादन घट्नेमा किसान चिन्तित बनेका छन्। इन्डियाबाट लुकीछुपी चोरी गरेर हामीहरू महँगो अब तपाईँको 2500-2000 पर्ने मलखाद तपाईँको 5000, 3500, 4500 रुपियाँ तिर्न पुगे बाध्य भएका छौँ। कृषि सामग्री कम्पनी सुदूरपश्चिम प्रदेश कार्यालयमा अहिले युरिया र डिएपी मलको मौजात शून्य छ, तर प्रदेश भूमि व्यवस्था सहकारी तथा कृषि मन्त्रालयले हलुका जवाब दिँदै आएको छ। सुदूरपश्चिम प्रदेशमा मात्र नभई देशभर मल अभाव भएको हुँदा समस्या समाधानका लागि सहकार्य गरिरहेको आश्वासन मन्त्रालयले दिएको छ। नेपालमा आइसकेको मल त हामीले ल्याउनको लागि त पहल गरिराखेको छ, प्रदेश सरकारले समन्वय गरिराखेको छ हैन। सालसेदिङमा चाहिँ मल आएर वितरण भइराखेको छ, सहकारीमा मल गइराखेको छ। अनि के हो सदस्य मानव वितरण प्रणालीमा जुन अब सहज बनाउनु पर्छ भनेर स्थानीय सरकारबाट नै सहकारी छनौट गरेर दिएका छन्। त्यसपछि कृषि सामग्रीमा अब आउँदैछ मल, त्यसको लागि पनि अब कुन कुन सहकारीमा दिने भनेर त्यो चाहिँ सबै त्यो पास भइसकेको छ हैन। नेपालमा आएको मलको लागि पहल त प्रदेश सरकारले गरिराखेको छ। कम्पनीले तोकेको मूल्य भन्दा बढी मूल्यमा मल बेच्न पाइँदैन, तर पहिल्यै मौजात राखेका केही कृषि सहकारीहरूले कृत्रिम अभाव देखाउँदै तोकिएको मूल्यभन्दा बढी मूल्यमा मल बिक्री गरिरहेका छन्। मलको वितरणको प्रबन्ध गर्न सङ्घीय सरकारले स्थानीय सरकारलाई जिम्मा दिएको छ, तर सहकारीका बिचौलियाहरूको चलखेलमा मलमा कृत्रिम अभाव सिर्जना गरिएको छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। दार्चुलाको विभिन्न क्षेत्रमा भाइटिकाको दिनदेखि सुरु हुने जात्राहरू यस वर्ष नलाग्ने भएका छन्। जिल्लाका विभिन्न क्षेत्रहरूमा अवस्थित मठ मन्दिरहरूमा भाइटिकाको दिनदेखि सुरु हुने जात्राहरू नलाग्ने भएका हुन्। विशेष गरी जिल्लाको शैलशिखर नगरपालिका 7 बन्तोलेमिया अवस्थित लटिनाथ मन्दिरमा प्रत्येक वर्ष भाइटिकाको राति लाग्ने जात्रा यस वर्ष स्थगित भएको हो। यसैगरी भाइटिकाकै मार्माको लटिनाथ मन्दिर, लिपकङ गाउँपालिकाको मौखोलीमा अवस्थित लटिनाथ मन्दिरमा समेत जात्रा लाग्ने गर्दथ्यो। पछिल्लो समय दार्चुलामा समेत कोरोना संक्रमणको भयावह स्थिति फैलिँदै गएकाले भिडभाड हुँदा अझै जोखिम बढ्ने भएकाले यस वर्ष जिल्लाभरि लाग्ने सबै जात्रा स्थगन गर्न आह्वान गरिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। हैन भिडभाड जात्राहरू नगर्ने भनेका छौँ। कुनै पनि मन्दिरमा हैन जात्रा मेला पर्व उत्सव भिडभाड देउसी भैलो नगर्ने भनेर जिल्लाव्यापी रूपमा हामी सबै स्थानीय तहहरूलाई अनुरोध गरेका छौँ। प्रहरीहरूलाई पनि त्यही कुरा जानकारी गराएका छौँ। सबै स्थानीय तह 9वटा स्थानीय तह छ हाम्रो जिल्लामा, 9वटा स्थानीय तहलाई सो सम्बन्धी जानकारी गराएको छौँ। अहिलेको कोभिड-19 को कारणले यो भौतिक सामाजिक वित्तीय दूरी पालन गर्ने, स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डहरू पालन गर्नुपर्ने भएको हुनाले भिडभाड नगर्ने, मेला उत्सव जात्राहरू नगर्ने हैन, के अरे आफ्नो घरमा नित्य पूजाआजा वा चाडपर्व आफ्नो घरमा मात्रै मनाउने भन्ने हिसाबले हामीले सबैलाई सतर्क गर्छौँ। विगतका वर्षहरूमा लेकम तथा मार्मा क्षेत्रमा लाग्ने मेला भर्न दार्चुला, बैतडीका साथै सुदूरका विभिन्न जिल्लाहरू र भारतबाट समेत दर्शनार्थी आउने गर्दथे। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कोरोना संक्रमणका कारण 149 वर्षदेखि सञ्चालन हुँदै आएको ऐतिहासिक जौलजीबी मेला यस वर्ष स्थगित भएको छ। दार्चुलाको सीमावर्ती क्षेत्र भारतको पिथौरागढ जौलजीबीमा हरेक वर्ष 14 नोभेम्बर अर्थात् कार्तिक 29 गतेबाट ऐतिहासिक जौलजीबी सुरु हुने मेला यस वर्ष आयोजना नभएको हो। यो पटक कोरोनाको कारण दुवैतर्फ मेला नलाग्ने निर्णय भएको हो।
काली र गोरी नदीको गमस्थलमा 1871 अस्कोटका तत्कालीन राजा पुष्कर पालले ज्वालेश्वर मन्दिर स्थापना गरेर मेलाको सुरुवात गरेका थिए। सानो मन्दिर स्थापना गरेर सुरु भएको मेला अहिले अन्तर्राष्ट्रिय स्तरको व्यापारिक स्थलका रूपमा चिनिएको छ। विक्रम सम्वत 1962 भन्दा अघि यो मेलामा तिब्बती व्यापारी आउने गर्दथे। भारत चीन युद्धपछि तिब्बती व्यापारी जौलजीबी आउन छाडेका छन्। स्थानीय व्यापारीले तिब्बतबाट ल्याएका मालसामान मेलामा बिक्री गर्दै आएका छन्। पछिल्लो समय स्थानीय सरकार आएपछि नेपालतिर पनि ऐतिहासिक मेला लाग्दै आएको थियो। नेपालमा औपचारिक रूपमा मङ्सिर 1 गतेबाट मेला लाग्ने गरेको थियो। भारतमा ऐतिहासिक रूपमा यो मेला 2 सातासम्म लाग्ने गरेको थियो। मेला स्थगित भएसँगै नेपाल र भारतका व्यापारीहरू भने मर्कामा परेका छन्। बोझाङको साइपाल गाउँपालिकाले राजस्व उठाएर 30 जना अस्थायी शिक्षकहरूलाई तलब दिइरहेको छ। पालिकामा रहेका 4 आधारभूत र 3 माध्यमिक विद्यालयका 30 शिक्षक अहिले गाउँपालिकाको राजस्वकै भरमा तलब दिइरहेको हो। गाउँपालिकाभित्रका धुली माध्यमिक, काँडा माध्यमिक विद्यालय, धौलन माध्यमिक विद्यालय, तपोवन आधारभूत विद्यालय, मानव सरोवर आधारभूत विद्यालय, सुरमादेवी आधारभूत विद्यालय, भवानी आधारभूत विद्यालय, बलौडीका 30 जना अस्थायी शिक्षक हरूले राजस्व उठाएर तलब दिँदै आएका छन्। कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 मा रहेको प्रसिद्ध कालीकिस्ताल र किसान मध्यवर्ती सामुदायिक वनलाई पर्यटक स्थल बनाउन सुरुवात गरिएको छ। गाउँपालिकाले ती दुवै स्थानको विस्तृत प्रतियोजना प्रतिवेदन डीपीआर तयार गरी पर्यटकीय स्थल बनाउने प्रक्रिया अघि बढाएको हो। ती स्थान गन्तव्य शुक्ला भाटा राष्ट्रिय निकुञ्ज क्षेत्र नजिक रहेका छन्। गाउँपालिकाले वन मन्त्रालयसित समन्वय र सहकार्य गरेर ती स्थानलाई गाउँपालिकाको प्रमुख पर्यटकीय क्षेत्र बनाउन डीपीआर बनाएर अघि बढाएको गाउँपालिकाका अध्यक्ष धनबहादुर थापा छेत्रीले बताउनुभयो। उहाँका अनुसार कालीकिस्ताललाई पर्यटकीय स्थल बनाउन 35 करोड 90 लाख विस्तृत परियोजना प्रतिवेदन बनाइएको छ। यसमा ताल वरिपरि बाटोसहित भ्यूटार, प्रवेशद्वार लगायतका संरचना निर्माणको कार्य समावेश गरिएको छ। यसैगरी किसान मध्यवर्ती सामुदायिक वनमा पर्यटकीय पूर्वाधार विकासका लागि 25 करोडको लागत अनुमान गरिएको छ। कालीकिस्ताललाई गत वर्ष प्रवेशद्वार शिलान्यास गरी निर्माण अघि बढाइएको छ। कालीकिस्तालमा अजिङ्गर चरासहित विभिन्न थरीका माछाहरू पाइन्छन्। बेलडाँडी 2 मा पर्ने यो ताल 5 किलोमिटर क्षेत्रमा फैलिएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनावाज। कृषकहरूलाई यति बेला हिउँदे बालीका लागि मलको खाँचो छ। धान खेतीमा मल नपाएका कृषक यति बेला हिउँदे बालीका लागि मलको जोहोमा जुटेका छन्। बालीमा र रासायनिक मल प्रयोग गर्ने बेला भएको छ, तर किसान मलका लागि भौतारिनु परेको छ। कृषिलाई मुख्य प्राथमिकतामा राखेको सरकारले दावी गरिरहँदा कृषि र कृषकको अवस्था कस्तो छ त? यसै विषयमा हामीले कञ्चनपुरका केही कृषकहरूलाई सोधेका छौं। यसमा के भन्न चाहन्छु भने सरकारले अरू कुरामा ध्यान दिनुभन्दा पनि फर्स्ट भनेको हाम्रो नेपाल देश भनेको कृषि प्रधान देश भएको कारणले गर्दाखेरि कृषिलाई सहुलियत गरेर जस्तै अब विभिन्न किसिमका ऋण योजनाहरू के गरेछन् त्यो लेखामा कागजमा मात्रै सीमित देखिन्छ। त्यसै यो बिउ बिजनहरूमा पनि कस्तो भने जतिलाई हामीहरूलाई आवश्यकता छ 10 किलो 20 किलो 25 किलो 50 किलो 100 किलो छ भने आउनुहोस् लैजानुहोस् भनेर दिनुपर्ने ठाउँमा कहिले प्रक्रिया गराउनुहोस्, यो कागज ल्याउनुहोस्, त्यो ल्याउनुहोस्, त्यसो भन्नुभन्दा पनि कृषि प्रधान देश भए हुनाले यहाँ कृषकहरू बढी भएको हुनाले सहज रूपमा उपलब्ध गराउने वातावरण मिलाइदिनु पर्यो के। मल जति किसानलाई चाहिन्छ त्यति मल यहाँ उपलब्ध हुन सकेको छैन। के कति कारणले हो, अहिले त मलमा दिने जो 12 रुपियाँ अनुदान छ त्यो पनि कटौती गरिसकेको छ र किसानले मल पाएर सहकारीमा भिड लागेको हुन्छ र किसानले समयमा मल पाउँदैन। अहिले डिएपी मल आउनु पर्नेमा अहिले साल्टिटिङले केही मात्रामा युरिया मल ल्याएछ। जे अगाडि चाहिने मल हो त्यो मल चाहिँ प्राप्त हुन सकेको छैन। त्यसैले किसानको समृद्धि कसरी हुनसक्छ? यसो बुझ्दाखेरि सबै चाहिँ सहकारीहरूलाई चाहिँ हस्तान्तरण गरिएको भन्छ। त्यहाँ जाँदाखेरि सहकारीमा लाइन लाग्दाखेरि चाहिँ त्यहाँ चाहिँ सबै चाहिँ तिनीहरूले भन्छन् कि यहाँ आएकै छैन भन्छन्। यो सरकारको खै के कस्तो गैर जिम्मेदारीपूर्ण तरिकाले चाहिँ एउटा कृषकले धेरै दुःख पाएको छ। अहिलेसम्म कुनै मल चाहिँ बिउ बिजनहरू चाहिँ हामीले कुनै चाहिँ उपलब्ध चाहिँ समयमा पाएका छैनौँ होइन। त्यसैले चाहिँ यथाशीघ्र सरकारसँग हाम्रो चाहिँ
माग छ कि यथाशीघ्र जसरी हुन्छ यो मलखातको चाहिँ रासायनिक मलहरूको चाहिँ आपूर्ति गरिदिनु पर्यो हाम्रो चाहिँ निर्माण छ। टाढाबाट आएको छ भने उसलाई छैन भने पठाइदिन्छौँ। यसमा के गर्ने, यो सरकारको गल्ती हो कि जनताले के गर्ने हो? खुद म आफै स्वयं आफै गएँ, हिजो हाकिम साहबलाई भेटेँ, सर मलाई जाने एकट्ठा दिनुहोस् भने तपाईँ समूहमा जानु। अब एकजनालाई कहाँ समूह खोज्ने सर? त्यही चाहिँ अब के भन्नु, बढी भन्नु केही छैन हजुरको। यसमा चाहिने छानबिन हुनैपर्छ, संस्थालाई चाहिने मात्रा दिने, अरू गरिब जनतालाई चाहिने नमिल्ने कारण के हो? धेरै जनता त्यसरी फर्किरहेका छन्, ती 3 दिनसम्म बसेर पनि मान्छेले पाउँदैन। अब आर्थिक खबर। परम्परागत रूपमा बाख्रा पालन गर्दै आएका डडेलधुराका किसानहरू व्यावसायिकता खेतीतर्फ अग्रसर भएका छन्। कम समयमा बढी आमदानी हुने भएपछि कृषकहरू पछिल्लो समयमा बाख्रा पालनतर्फ आकर्षित भएका हुन्। डडेलधुराको अजयमेरु गाउँपालिकाका युवाहरू पछिल्लो समय व्यावसायिक बाख्रा पालनमा आकर्षित भएका छन्। स्थानीय स्तरमा उत्पादित खसीबोका मासुका लागि बिक्री हुन थालेपछि व्यावसायिक रूपमै अग्रसर भएको व्यवसायी बताउँछन्। 25 वटा अब छ अहिले बाख्रा, त्यसमा 6 वटा खसी छ, अरू बाख्रा अरू यो थप हो नि त पडापडी त थप छन्। 2टा बाख्रा ब्याए छन्, अझ 5-6 वटा ब्याउने छन्। त्यो गाउँपालिकाले चालु आर्थिक वर्षमा युवा स्वरोजगारका विभिन्न योजनाहरू अगाडि बढाएको छ। गाउँमै उद्यम गर्न चाहने युवाहरूलाई कृषि लगायत विभिन्न व्यावसायिक क्षेत्रमा जोडेर अगाडि बढिरहेको जनप्रतिनिधि बताउँछन्। अहिले गाउँपालिका तरकारी, दूध र मासुमा आत्मनिर्भर बनिसकेको र अब निर्यातको योजना रहेको समेत गाउँपालिकाले जनाएको छ। हाम्रो गाउँपालिकामा आएको पैसालाई हाम्रो गाउँपालिकाभित्र रोक्ने र हाम्रो गाउँपालिकाबाट निर्यात गर्ने, कृषिमा उत्पादन बढाएर निर्यात गर्ने। आज हाम्रो गाउँपालिका दूधमा आत्मनिर्भर बनेको छ, मासुमा आत्मनिर्भर बनेको अवस्था छ, हामी तरकारीमा आत्मनिर्भर बनेका छौँ। अब आत्मनिर्भर मात्रै होइन, हामी बाहिर पनि निर्यात कसरी गर्ने भन्ने तरिकाबाट अहिले हामी उत्पादनलाई बढाइरहेका छौँ र युवाहरूलाई त्यही जोडिरहेको। अजयमेरु लगायत जिल्लामा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम मार्फत खोर निर्माणका लागि रकम आएपछि बाख्रा पालन गर्ने युवाहरूमा आकर्षण अझै बढेको देखिन्छ। प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले त्यहाँका 50 परिवारलाई आधुनिक खोर निर्माणका लागि 80,000 अनुदान दिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराले जनाएको छ। नमुना बाख्रा विकास कार्यक्रममा हामीले 50 वटा परिवारलाई खोर निर्माण कार्यक्रम दिएका छौँ। प्रत्येक खोर 80,000 को दरले गत वर्ष हामीले उहाँहरूलाई अनुदान उपलब्ध गराएका छौँ। सुधारिएको आधुनिक खोर निर्माण होस् र कम्तीमा प्रत्येक परिवारसँग 20 वटा बाख्रा होस् भन्ने कार्यक्रमको उद्देश्य हो। त्यही उद्देश्य अनुरूप अस्ति हामीले अजयमेरु गाउँपालिकाको वार्ड नम्बर 4 को अनुगमन पनि गऱ्यौँ। धेरै जसोले खोर बनाएका छन्, कसैको खोर बन्ने क्रममा छ। डडेलधुराका 150 कृषकलाई मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम मार्फत आर्थिक रूपमा सबल बनाउन खोजेको सरकारवाला बताउँछन्। उन्नत जातका खसीबोका पालनबाट कृषकहरूले राम्रो आमदानी गरिरहेकाले यस कार्यक्रमलाई अझै बृहत रूपमा लागू गर्न सके स्वरोजगारी बढ्ने देखिन्छ। डडेलधुराबाट हरीश चन्दको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। दार्चुलाको ब्यासमा भारतीय परनिर्भरता हटाउने सरकारी योजना। छाङरुङमा हेलिप्याड टिङ्करमा भन्सार र सीमा प्रशासन राखिने एकीकृत कार्ययोजना समेत तयार। सुदूरपश्चिम प्रदेशमा आइसियू र भेन्टिलेटरको चरम अभाव। सेती प्रादेशिक अस्पतालका 16 वटे भेन्टिलेटर भरिए। कोरोना संक्रमितको उपचारमा सकस। कैलाली कञ्चनपुरमा मलको समस्या यथावत। हिउँदे बाली लगाउने समयमा पनि मलको चरम अभाव। छिट्टै आयात गर्ने प्रदेश सरकारको आश्वासन। एक 150 वर्षदेखि हुँदै आएको ऐतिहासिक जलजीवी मेला स्थगित। कोरोनाको कारण नेपाल भारत दुवैतर्फ मेला नलाग्ने स्थानीय व्यवसायी मर्कामा। र कञ्चनपुरको कालीकीच पर्यटकीय क्षेत्रमा विकास गरिँदै डीपीआर बनाउने प्रक्रिया सुरु। वन मन्त्रालयको सहकार्यमा काम थाल्ने अध्यक्ष थापा छेत्रीको भनाई। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म विनिता केसी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।